सो हेलो गाइस अहिले हामी थारो गाउँमा खानासाना खाएर हेडिङ टु दी जङ्गल सफारीको जङ्गलमा जाँदैछु। सो यो भन्दा अगाडिको भिडियोहरू म्युजिक मात्रै हालिदिएको छु, मैले स्याङ सुन त्यति हालेको छैन किनकि एकदम डिस्टर्बिङ आएको छ बाइकको, त्यो भएर। सो अहिले हामी नारायणी भ्यू हेर्न जाँदैछु। सो नारायणी भ्यू हेरिसकेपछि अहिले हामी त्यसपछि जङ्गल सफारीतिर जान्छु, त्यो हो टाइगर टपतिर। सो भिडियोमा त्यो क्यामेरा कहिले यता घुम्ने कहिले उता घुम्ने गरेको छ, किनकि त्यति बेला राम्रो स्ट्यान्ड थिएन हामीसँग, त्यही भएर हातले खिचेको कारणले गर्दा कहिले क्यामेरा यता कहिले उता घुमेको छ। सो हेरिदिनु होला। My condo is failing. My condo is so painful. What are you doing? What? See, our shaman. Our rodage. Our rodage is coming. Oh my god. See, Bobby the Wall. The Nepalese Bobby the Wall. Now we are heading outside. Guys. Can I have a sub ready, sir? भर्खर मुख देऊ The rodage is coming here. Number one, number two, rodage. Whoa. Welcome to the vlog. This is day one. Yeah. And Chiton National Park. Here we go for the safari. Don't know what you get here. Gang. You're running about the body block. I did a bago, I have a life threatening one day. I'm going to go to the mother. I did like a slayer. अहिले हामी क्याङ क्यामेरा जाँदैछौँ,
नेपालको धन भनेको यही हो। पैसैकै छ यसलाई मास No entry. We are entry to the jungle. Welcome to the jungle. किन बसा भने यो बल्ल थाहा हो अगाडि बस्नु पर्दो रहेछ भाइ टोपी निकाल टोपी हाल्नु पर्यो हजुर टोपी यहाँ छ सेल्फी हालौँ न त टप ब्लगरसँग यो हो नि भयो बिग फ्यान हुन्छ
तपाईँहरूले भन्नु होला यो भन्नुहुन्छ होला यो मयूर बट दिस इज कल्ड नेप्लिज ओस्ट्रिच भित्र छ त्यही भित्र
14 साला मोडेल पढाइ हाल त सालालाई Hello guys, हामी बारबेक्यू गर्दै छौ है गाइस नरिसन है गाइस यो निमा हो हाम्रो गाइस है यो चाहिँ कुकुरे हैन गाइस यो चीज बल हो गाइस सब झुकेला नि फेरि बुङ्गुर हैन गाइस चिकन हो